कलङ्कीको जाम भनेपछि त अहिले मान्छेलाई निन्द्रा नपर्ने भइसक्यो। भोलि कता जाने भने कलङ्की रुट बाहेकको अल्टरनेट केही छ कि भन्ने पनि सोच्नै पर्ने बेला आइसक्यो। देशको राजधानी सहर काठमाडौँ प्रवेशका लागि मुख्य द्वार मानिने कलङ्की क्षेत्रमा सवारी जामको समस्या बताउनु हुने उहाँ एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। बिहानको टाइममा धेरै यसो गाह्रो हुन्छ, अनि कलेज जानलाई धेरै यसो गाडीमै टाइम बित्नलाई ढिला पनि हुन्छ कलेजमा, अनि घर कलेजमा गाडी गर्नुहुन्छ एकदमै समस्या छ। भनेको बेलामा अफिस त्यहाँ के अरे अफिस पुग्दैन, अनि बेलुका जाने बेला नै टाइममा घर पुग्दैन त्यहाँ। देशभर निस्कने यो मुख्य चाहिँ नाका भएका कारणले पनि आफैमा यहाँ धेरै मान्छेको आवत जावत हुने कारणले पनि जाम हो। त्यो बाहेक अहिले जुन यो निर्माणाधीन सडक छ यसका कारणले पनि जाम चाहिँ निकै बढेको छ। जब पुल तयार हुन्छ त्यसपछि चाहिँ अब राम्रोसँग गाडी सञ्चालन होला जस्तो छ। अब सहर प्रवेशका लागि देशका विभिन्न क्षेत्रबाट आउने सवारी साधन र उपत्यकामा गुड्ने सवारी साधन दुवैको भार खेप्दै आएको यो सडक खण्ड थप प्रभावित हुनुको कारण हो निर्माणाधीन भूमि मार्ग। भूमिमार्ग निर्माणाधीन अवस्थामा रहेका कारण सवारी जामको समस्या बढ्नुका साथै पैदल यात्रुले बाटो वारपार गर्न समेत जोखिम खेप्नु परेको छ। यताउता गराउनलाई एकदमै गाह्रो भइरहेको छ नि। आकाशी पुल त जरुरी नै हो, तर अहिले अब यो बने जुन बन्छ नि, बनेपछि सायद त्यति गाह्रो नहोला। बाटो क्रस गर्दा अलिक गाह्रो गाह्रो छ, कतै आएर हान्छ कि कतै ठोकिन्छु कि डरले भएको छ। त्यही प्रकारको चाहिँ छैन, अब जब बाटो भत्किएको छ अब गाह्रो त भइहाल्छ नि। अहिले धेरै अप्ठ्यारो भइरहेको छ, धेरै जाम हुन्छ, अब हान्छ भन्ने तराई हुन्छ होइन, अब हिँडिरहनु पर्छ, हामी त नयाँ मान्छे होइन त्यही त हो नि। पहिला त आकाशी पुल थियो त्यसको त्यसमा धेरै सजिलो हुन्थ्यो, आजकल त छैन अनि गाह्रो हुन्छ। सवारी साधनलाई जमिन मुनिबाट सडक वारपार गराउँदै कलङ्की क्षेत्रमा हुने सवारी जामको समस्या हटाउने उद्देश्यका साथ निर्माण भइरहेको भूमि मार्गको निर्माण कार्य हालसम्म 85% सम्पन्न भएको छ। पहिलो चरणको काम चाहिँ अब 80% त्यो कामहरू सकिसक्यो। अब यसमा मेन काम भनेको फाउन्डेसनकै कामहरू हो। फाउन्डेसन तयार गरेर त्यो भित्रको एक्सकेभेसनहरू गर्ने, एक्सकेभेसन गरेर माटो निकाल्ने काम नै मेन काम हो यसको। त्यो भावनाले पहिलो चरणको काम चाहिँ सकियो। पाइलिङ फाउन्डेसन प्रविधिबाट निर्माण भइरहेको यो भूमि मार्गको काम 3 चरणमा गरिँदैछ। जमिन खनेर माटो निकाल्ने, 30 देखि 40 मिटरको गहिराईमा खनिएको यस ठाउँमा पर्खाल निर्माण गरिन्छ। पर्खाल निर्माणको काम हालसम्म 80% सम्पन्न भएको छ। निर्माण गरिएका पर्खालको परीक्षण तथा थप मर्मत सम्भार गरी पूर्णता दिइन्छ। पर्खाललाई पूर्णता दिने काम हालसम्म 60% सम्पन्न भएको छ। भूमि मार्ग प्रवेशद्वार निर्माण गर्ने र बाहिर निस्कने द्वार निर्माण गर्ने पहिलो र दोस्रो चरणको काम पश्चात तेस्रो चरणमा प्रवेश गरिने चक्रपथ सुधार आयोजनाको कार्यालयले जनाएको छ। 2018 जुलाई महिनाभित्र भूमिमार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो मार्ग पैदल यात्रुका लागि भने प्रयोगमा ल्याइने छैन। पैदल यात्रुका लागि यही स्थानमा आकाशे पुल तथा जेब्रा क्रस निर्माण गरिनेछ। भूमिमार्ग निर्माण तथा चक्रपथ विस्तारको कार्य सम्पन्न पश्चात बल्खुबाट स्वयम्भूतर्फ आउने जाने सवारी साधनले कलङ्की चोकमा रोकिनुपर्ने बाध्यता हट्नेछ।
चीन सरकारको 512 मिलियन युआन अर्थात करिब 5 अर्ब रुपियाँको अनुदान सहयोगमा चक्रपथ विकास आयोजना सुरु भएको हो। यस आयोजना अन्तर्गत कलङ्कीदेखि 7 दो बाटो हुँदै कोटेश्वरसम्मको करिब 10.5 किलोमिटर लामो 10 लेन चौडाइको सडक निर्माण गरिँदैछ। कलङ्की कोटेश्वर चक्रपथ विकास आयोजना सन् 2013 को जुनबाट सुरु भएको हो भने सन् 2017 को जनवरीमा सक्ने लक्ष्य थियो, तर भूकम्प र त्यसपश्चात भारतसँगको सीमा क्षेत्रमा उत्पन्न अवरोधका कारण काम रोकिँदा निर्धारित समयभित्र कार्य सम्पन्न हुन सकेको छैन। सडक सुधार तथा विस्तार कार्य हालसम्म 60% सम्पन्न भएको छ। चिनिया ठेकेदार कम्पनी सांघाई कन्स्ट्रक्सन ग्रुपले सडक विस्तार तथा भूमि निर्माण कार्यको जिम्मा